सर, तपाईँले बारम्बार सिक्किमको कानुन व्यवस्थामा प्रश्न उठाउँदै आउनुभएको छ र एसडिएफ पार्टीलाई एसडिएफ पार्टीको सरकारमा पनि यो प्रश्न उठि नै रहेको थियो र कानुन व्यवस्था जुन प्रश्न अहिले उठिरहेको छ कुन आधारमा तपाईँले बारम्बार एलिगेसन वर्तमान सरकारमा लगाइरहनु भएको छ कानुन व्यवस्था ठिक छैन भनेर? अब आचार अब सबैकै आधारमा म कुरा गर्दैछु। सिक्किममा कानुन व्यवस्था छैन, ज्यानमालको सुरक्षा छैन, ल एन्ड अर्डर टोटल्ली फेल भएको छ, कानुन व्यवस्था भङ्ग भएको छ, कानुन नामको कुनै सिक्किममा चिज छैन। आज पुलिस थाना सबै एसकेएम पार्टीको अड्डा बनेको छ, जनता गएर त्यहाँ कुनै प्रकारको न्याय पाउँदैन, जनताको आस्था र विश्वास पनि आज सरकारबाट उडिसकेको छ। त्यस कारणले सिक्किमे जनता आज असुरक्षित छ, सिक्किमे जनताको ज्यानमालको सुरक्षा छैन, त्यो त सबैलाई थाहा भएको कुरा हो, त्यो सिक्किमे जनतालाई थाहा भएको कुरा, यो मेरो आरोप होइन र सिक्किमे जनतालाई तपाईँहरूले सोध्नुभयो भने स्पष्ट हुन्छ। सर, पुलिस पक्षबाट पनि जब हामी प्रश्न गर्ने गर्छौँ एसडिएफ पार्टीको सरकारमा पनि पुलिसलाई यस्तै प्रकारले नै प्रयोग गरिन्थ्यो भन्ने कुराहरू हामी सुन्ने गर्छौँ, यसलाई कसरी के अडान लिन चाहनुहुन्छ यस विषयमा सर? अब त्यो उहाँहरूको नजर हो, उहाँहरूको त्यो विचार हो, जस्तो मनमा विचार छ त्यस्तै उनीहरूले भन्छन् है। अनि म मात्रै एउटा यस्तो मुख्यमन्त्री हो यो देशमा त्यति बेला थिएँ है, जति बेला मैले पुलिस प्रशासनलाई कहिले पनि मैले इन्टरफेयर गरिनँ, कसैलाई पनि थानामा पकडी निकाल हाल भन्ने कुरा कहिले गरिनँ। कुनै हाम्रै पार्टीका मान्छेहरू पनि यदि कुनै विषयमा पुलिस प्रशासनले पक्रियो भनेदेखि हाम्रो पार्टीले उनीहरूलाई वकिलहरूको सहायता दिने काम गर्थ्यो, तर कहिले पनि मैले डिजिपीलाई पनि कुनै थानाको एसएचओलाई पनि मैले यदि कसैलाई उहाँहरूको कामलाई चाहिँ इन्टरफेयर गरेको छ भने अहिले पनि भन्दा हुन्छ, देखाउँदा हुन्छ, अहिले पनि भन्नु सक्छन्, त्यो अहिले जम्मै त मरेको छैन, उहाँहरूले बताउँदा हुन्छ, एउटा कसैले प्रमाण दियोस् कि मैले कुन चाहिँ केसमा कुन चाहिँ के अरे अपराधीलाई चाहिँ थानाबाट के अरे बेल आउट गर भन्यो भन्यो भने भन्दा हुन्छ उहाँहरूले। सर, प्रेसिडेन्ट इलेक्सनमा प्रेसिडेन्ट इलेक्सनमा म पार्टिसिपेट गर्छु र म एनडिएको सदस्य हो, एनडिएको छु। सर, एनसिएक्सको पनि कुरा उठाउनु भएको छ, त्यसबारेमा कस्तो खालको जाँच हुनुपर्छ भन्ने चाहन्छु। एनसिएक्स चाहिँ अब यो भारत सरकारको विषय हो, यो भारत सरकारले यसलाई जाँच गर्नु पऱ्यो। सर, वर्तमान मुख्यमन्त्रीले एमसिएक्सको विषय कुनै ठुलो मुद्दा होइन, सिक्किमलाई कुनै लस छैन, एउटा प्रोसेस हो र जुन कानुनी कारवाही गरिनुपर्ने पनि सरकारबाट हुँदैछ भन्ने कुरा यसमा अत्तालिनुपर्ने केही पनि होइन भन्ने मुख्यमन्त्रीज्यूलाई अब उसको लागि सानै कुरा हो यो, किनभने उसको राजनीति नै अपराधीकरण भएको राजनीति हो, उसले सिक्किममा पोलिटिकल टेरोरिजम सुरु गरेको छ, सिक्किममा अर्गनाइज क्राइम गर्दैछ, सिक्किममा भ्रष्टाचार भएको छ, हाम्रो सरकार गएपछि यस्ता अनेकौँ कुराहरू सिक्किम भइरहेको छ, एमसिएक्स पनि यही सरकारको उपज हो, यही सरकारको गेन हो, यस्ता अनेकौँ अपराधहरू भइरहेको छ सिक्किममा, अनि यस प्रकारको भ्रष्टाचारको अपराधले सिक्किम व्याप्त भएको छ, त्यो समयमा सब कुरा बाहिर आउँदै जाने कुरा हो, तपाईँ पत्रकारले हेर्दै जानु होला सबै। सर, जुन चाहिँ सिक्किम बेच्यो भन्ने एसडिएफ पार्टीले एउटा मेजर एलिगेसन वर्तमान सरकारलाई लगाइरहेको छ र एउटा मुद्दा मात्रै बनाएको हामीले 25 वर्षमा गर्न नसकेका कामहरू गरेर देखाएका छौँ भनेर वर्तमान सरकारले दावी गरिरहेको छ, के भन्न चाहनुहुन्छ सर यसमा? सिक्किममा बिक्री भएको सबै सिक्किम जनतालाई थाहा छ, सिक्किममा एउटा कुरा त हाम्रो जति पुरानो कानुनहरू छ, 371 एफले प्रोटेक्सन दिएका कानुनहरू अनि लोकल प्रोटेक्सन जति एक्टहरू छ सबै त्यसलाई मिचेर अहिले बाहिरबाट कानुनहरू भटाभटी यहाँ ल्याइँदैछ, जुन कानुनलाई यहाँ एक्सटेन्ड गर्दाखेरि पनि बचाउन सकिने थियो, त्यसको प्रावधानहरू थियो, योहरू सबै कुरालाई ध्यान नदिएर सिक्किममा भट्टाभट्टी यस्ता खालको कानुनहरू ल्याएर सिक्किमको भविष्यलाई बर्बाद गर्ने काम गरेको छ। अनि सिक्किमको जम्मै प्रपर्टीहरू बेच्दैछ, पावर प्रोजेक्टहरू बेचेर बेचिसकेको छ, तपाईँको गान्तोकको ट्याक्सी स्ट्यान्ड बेचिसकेको छ, अनि सिक्किम जति पनि गभर्मेन्टको हातमा भएको प्रपर्टीहरू जम्मै प्राइभेट पार्टीलाई बेच्दैछ, बाहिरका मान्छेहरूले आउँदैछन्, अनि सिक्किमको सबभन्दा ठुलो हाम्रो रेभेन्यू अर्निङ अब प्रोजेक्ट भनेको पावर प्रोजेक्ट हो, र पावर प्रोजेक्टलाई पनि प्रोजेक्टको इक्विटी सेयर जो 60.8% छ त्यो पनि बेच्नको लागि काम तयार भएको छ, र यस्ता खालका कामहरू भइरहेको छ, र सबै सिक्किमको आज सबै अहिले बिक्री हुँदैछ। सर, यो इन्फ्लक्सको कुराहरू पनि निस्केको छ र अहिले एसडिएफ पार्टीको सरकारमा बेसी इन्फ्लक्स बढेको, बाहिरबाट मान्छे बेसी सिक्किममा भित्रिएको भन्ने पनि बारम्बार पहिला सरकारमा हुँदादेखि नै
एलिगेसन लाग्ने गर्थ्यो एसडिएफ पार्टी पार्टी साथै सरकारलाई, र अहिले अपोजिसनमा भएर यो इन्फक्सको विषय एसडिएफ पार्टीले उठाउनु मूर्खता हो। इन्फ्लक्सको विषयमा म तपाईँलाई जानकारी दिन चाहन्छु। पहिलाको हाम्रो सरकारमा इन्फ्लक्सलाई रोक्नका लागि हामीले सिक्किममा चाहिँ वर्क पर्मिट एक्ट 1965 हामीले पुरा लागू गरेका थियौँ। त्यसो हुँदाखेरि विदेशी मानिसहरू जो पनि सिक्किममा आउँथे तिनीहरू चाहिँ एउटा समय निर्धारित समयभित्र बसेर उहाँहरू फर्किनु पर्थ्यो। त्यस कारणले बाहिरको मान्छेहरू आएर यहाँ विदेशीहरू आएर बस्न पाउने कुरै आएन। अर्को कुरा चाहिँ जब आरसी र ट्रेड लाइसेन्स होल्डरले मात्रै सिक्किममा चाहिँ कामधन्दा व्यापार बन्द गर्नु, ट्रेड लाइसेन्स पाउने, गाडीको लाइसेन्स पाउने, गाडीको के अरे पर्मिट पाउने जस्ता जब बाइन्डिङ गरेपछि बाहिरको मान्छे त्यहाँ टुरिस्ट मात्रै आउने भए, त्यसले गर्दाखेरि बाहिरको मान्छे सिक्किम ल्याए भन्ने पहिलाको सरकारले जुन चाहिँ आरोप अहिलेको सरकारले जुन आरोप लगाउँदैछ त्यो चाहिँ सरासर गलत कुरा हो र आफ्नो अपराध रोक्न लुकाउनको लागि हामीले आरोप लगाएको र यो सरकारले चाहिँ जम्मै काम बिगार्ने छ अहिले र इन्फ्लक्स आउने त उसले त सिक्किममा जुन चाहिँ सिए 2019 सिक्किममा लागू गरिसकेको छ, वान नेसन वान रासन कार्ड सिक्किममा लागू गरिसकेको छ, त्यसैबाट चाहिँ सिक्किममा इन्फ्लक्स आइहाल्छ। सिक्किममा जति जो पनि यहाँ काम गर्ने अहिले 1.5 लाख जति मानिसहरूले अहिले काम गर्दैछन् यी सबै मान्छेहरू चाहिँ अब चाहिँ सिक्किममा वर्क उहाँहरूले उहाँहरूले चाहिँ रासन कार्ड पाउँछन्। राशन कार्ड पाएपछि भरोसेमा नाम आउँछ, भरोसेमा नाम आएपछि उनीहरू सिक्किममा बस्ने सम्पूर्ण अधिकार उहाँहरूले पाउनेछ जुन सिक्किमका अरूहरूले अहिले पाइरहेका छन्। त्यसले गर्दाखेरि अब चाहिँ इन्फ्लक्स कति बढ्नेछ त्यो त समयले देखाउने, अहिले 1.5 लाख त बढिहाल्यो भने अब जति पनि बाहिरबाट इन्डियाको भारतका अरू राज्यबाट सिक्किममा कामधन्दा गर्नको लागि कोही पनि आउँछ त्यो सधैँभरि यहाँ बस्ने छन् र त्यसरी इन्फ्लक्स सिक्किममा बढ्दै जानेछ र डेमोग्राफी चेन्ज हुनेछ। मलाई पुरा म चाहिँ यो आधिकारिक रूपमा भन्न सक्छु 2024 चुनावमा पनि 50% भोटर चाहिँ त्यस्ताहरू हुनेछन् र तिनीहरूले भोट दिएको सरकार चाहिँ कसको हुन्छ त्यो चाहिँ सिक्किमे जनताले देख्नेछन्, अनुभव गर्नेछन् र त्यो चाहिँ अब सिक्किमे जनताको अगाडिपट्टि ठुलो चुनौती छ।